नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा सुरगरौं शत प्रतिशत समाचार। प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा दायर भएको रिटमाथि मंगलबारको सुनवाई सकियो। आइतबारदेखि निरन्तर बहस भइरहेको प्रतिनिधि सभा विघटनको मुद्दामा रिट निवेदकका तर्फबाट अधिवक्ता शिवकुमार यादव, शेरबहादुर ढुङ्गाना लगायतले गर्नुभएको थियो बहस। प्रधानमन्त्री केपी शर्मा ओलीले पेश गर्नुभएको प्रतिनिधि सभा संवैधानिक प्रश्न नभई राजनीतिक मुद्दा भएको भन्ने विषयमा केन्द्रित थियो बहस। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासमा आइतबारदेखि बहस निरन्तर जारी। प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन सशक्त पार्ने नेपाल कम्युनिष्ट पार्टी नेकपा नेपाल दाहाल पक्षको तयारी। विज्ञप्ति मार्फत दोस्रो चरणको आन्दोलनमा सहभागी हुन नेकपा नेपाल दाहाल पक्षको अपील। अध्यक्षद्वय माधुकुमार नेपाल र पुष्पकमल दाहालले संयुक्त वक्तव्य मार्फत विघटन विरुद्ध सबै समुदायलाई सड़क संघर्षमा लाग्न गर्नुभएको हो अपील। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक र लोकतान्त्रिक भन्दै त्यसले देशको राजनीति र पार्टीको संगठनात्मक जीवनमा गम्भीर समस्या आएको वक्तव्यमा उल्लेख। सर्वोच्चले संविधानको अक्षर, मूल मर्म र भावनालाई गहिरोसँग आत्मसात गरी संविधान सम्मत फैसला नगरेसम्म संविधान कार्यान्वयनमा अवरोध उत्पन्न हुने उल्लेख। राजनीतिक दलका नेताहरूले विगतका गल्ती कमजोरीलाई केलाएर आत्मालोचना गरी अगाडि बढ्नुपर्ने नेपाल पक्षको भनाई। प्रतिनिधि सभा विघटन गर्दा प्रयोग भएको भाषाले राजतन्त्रको झल्को दिएको नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहालको भनाई। नेपाल प्रेस संगठनको दोस्रो भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्दा पूर्व राजाहरूले जस्तै भाषा प्रयोग भएको अध्यक्ष दाहालको टिप्पणी। आफू प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउँदै प्रधानमन्त्री ओलीले प्रेसमाथि आक्रमण गर्न खोजेको अर्का अध्यक्ष माधुकुमार नेपालको आरोप। प्रधानमन्त्री ओलीले फरक धारणा राख्नेलाई पन्छाउन खोजेको भन्दै अध्यक्ष नेपालको आपत्ति। नेकपामा विभाजन देखिएसँगै पत्रकारहरूको संगठनमा पनि देखिएको हो विभाजन। गत वर्ष तत्कालीन एमाले निकट प्रेस चौतारी र तत्कालीन माओवादी केन्द्र निकट प्रेस संगठन मिलेर निर्माण भएको थियो नेपाल प्रेस संगठन। आफ्नै आधिकारिक संगठन भएको विभाजित दुवै पक्षको दावी। महिला कार्यकर्ताहरूलाई प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन सशक्त पार्न नेकपा नेपाल दाहाल पक्षको निर्देशन। नेपाल दाहाल पक्षले मंगलबार दिएको छ महिला कार्यकर्ताहरूलाई प्रशिक्षण। प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन सशक्त पार्ने अभियानमा जुट्न नेकपा नेपाल दाहाल पक्षको निर्देशन। माघ 9 गतेको विरोध प्रदर्शनलाई वृहत बनाउन नेपाल दाहाल पक्षले मंगलबार महिला कार्यकर्ताहरूलाई दिएको हो प्रशिक्षण। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको बताउँदै नेता तथा कार्यकर्तालाई आन्दोलनमा उत्रन महिला संघका संयोजक अमृता थापाको आह्वान। आन्दोलनमा सहभागीले प्रतिनिधि सभा विघटनलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको गरेका छन् आलोचना। प्रतिनिधि सभा विघटनपछि ध्रुवीकृत नेपालको राजनीतिमा सत्तारूढ र विपक्षी दुवै जिम्मेवार बन्नुपर्ने विज्ञहरूको सुझाव। दलहरूले व्यक्तिगत स्वार्थभन्दा पनि राष्ट्रको हितलाई सर्वेसर्वा ठान्नुपर्ने विज्ञहरूको भनाई। कोरोनाले आक्रान्त बनिरहेको अवस्थामा अहिले दलहरूले अर्को राजनीतिक संकट निम्त्याएको विज्ञहरूको आरोप। समस्या समाधानको उपाय हुँदाहुँदै संक्रमण थप्ने नेतृत्वलाई जानकारहरूले बुद्धिमानी मान्न नसकिने विज्ञहरूको धारणा। जनताले दिएको विश्वासको मतमाथि दलहरूले धोका दिइरहेको विज्ञहरूको भनाई। मुलुक लोकतन्त्रमा गए पनि दलहरू अझै लोकतान्त्रिक हुन नसकेको विज्ञहरूको आरोप। किसानको वर्गीकरण गरेर कृषि कार्यक्रम वितरण गरिने कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अरियालको भनाई। अखिल नेपाल महिला संघका प्रतिनिधि संघको भेटमा पहिलो चरणमा किसानको वर्गीकरण परिचय पत्र वितरण गर्ने तयारी गरेको मन्त्री अरियालद्वारा जानकारी। आगामी फागुनदेखि यो कार्यक्रम द्रुत रूपले अगाडि बढ्ने मन्त्री अरियालको भनाई। किसानलाई मलको अभाव हुन नदिन मन्त्रालयले काम अगाडि बढाइसकेको मन्त्री अरियालको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा 348 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। यो सँगै संक्रमित संख्या 2,67,992 पुगेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 441 जना कोरोनामुक्त भएको मन्त्रालयको तथ्याङ्क। यो सँगै डिस्चार्ज हुनेको संख्या 2,62,259 पुगेको मन्त्रालयद्वारा जानकारी। अब नेपालमा सक्रिय संक्रमित संख्या 3,764 रहेको मन्त्रालयको तथ्याङ्क। मंगलबार थप 4 कोरोना संक्रमितको ज्यान गएको मन्त्रालयद्वारा जानकारी।
जोसँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 1969 पुगेको मन्त्रालयको तथ्याङ्क। बाँकेमा कोरोना संक्रमणबाट दुईजनाको मृत्यु, एकजनाको होम आइसोलेसनमा र एकजनाको भेरी अस्पतालमा मृत्यु भएको जिल्ला कोविड 19 संकट व्यवस्थापन केन्द्रद्वारा जानकारी। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 का 70 वर्षीय पुरुषको सोमबार राति होम आइसोलेसनमा भएको थियो मृत्यु। नेपालगञ्ज उपमहानगरपालिका एक धम्बोजीका 49 वर्षीय पुरुषको भेरी अस्पतालमा मंगलबार बिहान भएको थियो मृत्यु। पछिल्लो समय बाँके लगायतका जिल्लामा सुरक्षा मापदण्ड नअपनाउँदा जोखिम बढ्दै गएको चिकित्सकहरूको भनाई। कोरोना संक्रमणसँगै सरकारले जारी गरेको लकडाउनका कारण लामो समय बन्द भएका लमसुङका विद्यालय सञ्चालनमा, विद्यालय 8 महिनापछि सञ्चालनमा आए पनि प्रभावकारी पठन पाठनमा भने समस्या। कोरोनाको जोखिम कायमै हुनु र प्राविधिक समस्याका कारण विद्यालयहरूको पठन पाठन प्रभावकारी हुन नसकेको विद्यालयहरूको भनाई। जिल्लाको भौगोलिक विकटता, पर्याप्त स्रोत साधनको कमी र प्रविधि पहुँच नहुँदा शिक्षण सिकाइ पनि प्रभावित। नवलपुर जिल्ला प्रहरी कार्यालयद्वारा हिरासतमा किताब कार्यक्रम सुरु। हिरासतमा बस्नेहरूलाई लक्षित गरेर पुस्तकालय ढाँचाको किताब कार्यक्रम सुरु। किताब कार्यक्रमले विभिन्न घटनाको आरोपमा हिरासतमा बसेकाहरूलाई पढ्ने बानीको विकास गर्ने आशा। नागरिक र प्रहरीबीचको अन्तर सम्बन्धलाई सुमधुर बनाउन रचनात्मक क्रियाकलापले टेवा पुर्याउने विश्वास। पुस्तकालय प्रवर्धनका लागि सघाउने सामुदायिक सेवा केन्द्र नवलपुरको भनाई। गण्डकी प्रदेशका 11 जिल्लामध्ये हिरासतका बन्दी लक्षित गरी किताब कार्यक्रम शुभारम्भ गर्ने नवलपुर पहिलो जिल्ला। पश्चिम लमजुङको कोलासोथार गाउँपालिका अन्तर्गत निर्माणाधीन डढुवा सालमै सड़क निर्माण कार्य शुरू। मध्य नेपाल नगरपालिकाको डढुवादेखि जिल्लाकै विकट क्षेत्रमध्ये कोलासोथार गाउँपालिका अन्तर्गत सालमीसम्मको सड़क स्तरोन्नतिको कार्य तीव्र। सड़क निर्माणको क्रममा हालसम्म 32% भौतिक प्रगति र 25% वित्तीय प्रगति भइसकेको पूर्वाधार विकास कार्यालय लमसुङद्वारा जानकारी। सड़क स्तरोन्नतिका लागि भ्याटसहित 17,41,442 रुपियाँ 50 पैसाको लागतमा भएको थियो ठेक्का सम्झौता। मोतीराम कन्स्ट्रक्सन प्रालीलाई दिइएको छ सड़क स्तरोन्नतिको जिम्मा। पाटन अस्पताललाई अक्सिजन प्लान्ट स्थापना गर्न ललितपुर महानगरको 1 करोड आर्थिक सहयोग। मंगलबार एक कार्यक्रमका बीच पाटन अस्पताललाई ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले गर्नुभयो चेक हस्तान्तरण। आगामी दिनमा निरन्तर सहयोग उपलब्ध गराउने प्रमुख महर्जनको प्रतिबद्धता। हिमाली जिल्ला हुम्लामा दुर्गमका स्वास्थ्य चौकीमा स्थापना भएका प्रसूति गृहमा बेबी रेडियन्ट वार्मर मेसिन जडान कार्य शुरू। चिसो अत्यधिक हुने हुम्लामा जन्मने नवजात शिशुको तापक्रम व्यवस्थापन गर्न मेसिन जडान शुरू। सिमकोट गाउँपालिका वडा नम्बर 7 को डाँडा फयाग स्वास्थ्य चौकीमा मंगलबार भएको छ मेसिन जडान। मेसिन जडानसँगै अब नवजात शिशुको तापक्रम व्यवस्थापन गर्न सहज हुने गाउँपालिकाका स्वास्थ्य संरक्षक दानबहादुर बोहराको भनाई। यसैगरी वडा नम्बर 2 को ठेहे र 3 को बरगाउँमा जडान भइसकेको छ मेसिन। कृषिमा विदेशी लगानी खुला गर्ने सरकारी निर्णयले किसानहरूलाई आफ्नै खेतबारीबाट पलायन हुने अवस्थामा पुर्याउने सरकारवालाहरूको गुनासो। सरकारले स्वदेशी किसान एवं उद्यमीलाई सक्षम बनाउँदै जानुपर्ने सरकारवालाहरूको सुझाव। 75% निर्यात गर्ने शर्त राखेर लगानी खुल्ला गर्ने सरकारी निर्णय भए पनि कृषक तथा उद्यमीहरूले गरेका छन् यसको विरोध। वैदेशिक लगानी भित्र्याउनु आफैमा गलत नभएको तर स्वदेशी व्यवसायी तथा कृषकहरूलाई हतोत्साही बनाउनेतर्फ सरकार अग्रसर नहुने कृषि मन्त्रालयको भनाई। स्वदेशी किसान तथा उद्यमीलाई सक्षम बनाएर मात्र विदेशी लगानी भित्र्याउन कृषि उद्यमीहरूको सुझाव। पाँच थरको कुम्माएका कृषकले तरकारी खेतीबाट गरिरहेका छन् मनज्ञ आमदानी। कुम्माएक गाउँपालिका वडा नम्बर 1 सफा बुङका युवाहरूले गरिरहेका छन् सामूहिक तरकारी खेती। मासिक 80,000 रुपियाँसम्म आमदानी गर्ने गरेको युवा कृषकहरूको भनाई। तमोर नदीबाट लिफ्ट प्रविधिमा घर आँगनमा पानी आएपछि तरकारी खेतीमा कृषकहरू आकर्षित। 22 लाख लगानी गरी 13 रोपनीमा कृषकहरूले गरिरहेका छन् बेमौसमी तरकारी खेती। सिनेट सदस्यबाट अमेरिकाको उपराष्ट्रपतिमा नवनिर्वाचित कमला ह्यारिसको राजीनामा। उपराष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्नु 2 दिन अघि ह्यारिसले दिनुभएको हो सिनेटर पदबाट राजीनामा। आफूले अमेरिकाको सिनेट सदस्य पद मात्रै छोडेको तर सिनेटबाटै विदा नलिएको ट्विटर मार्फत ह्यारिसको जानकारी।
अमेरिका में उपराष्ट्रपति नै सिनेट को अध्यक्ष हुने व्यवस्था रहेकाले वहाँ उपराष्ट्रपति में निर्वाचित भएकाले स्वतः सिनेट को अध्यक्ष बन्ने। अमेरिका को सिनेट में अहिले डेमोक्रेटिक र रिपब्लिकन दुवै पक्षका छन् 50-50 जना सदस्य। डेमोक्रेट को तर्फबाट उपराष्ट्रपति में निर्वाचित हुनुभएको हो ह्यारिस। ह्यारिस सँगै अमेरिका को राष्ट्रपति में निर्वाचित जो बाइडेन ने जनवरी 20 तारीख में लिनुहुनेछ शपथ ग्रहण। बेलायत यूरोपेली यूनियन का केही देश र ब्राजिलमाथि लगाएको यात्रा प्रतिबन्ध नहटाउने अमेरिका द्वारा जानकारी। व्हाइट हाउस ले एक आदेश जारी गर्दै बेलायत यूरोपेली यूनियन का केही देश र ब्राजिलमाथि लागेको यात्रा प्रतिबन्ध यथावत रहेको जानकारी। यसैगरी डोनाल्ड ट्रम्पले यात्रा प्रतिबन्ध हटाउन दिनुभएको थियो आदेश, तर कोरोना महामारीको स्थिति लगातार बिग्रिरहेको र भाइरसका थप संक्रमित सार्वजनिक भइरहेको अवस्थामा यात्रा प्रतिबन्ध यथावत। अमेरिकाले अघिल्लो वर्ष मार्चमा युरोप र मे महिनामा ब्राजिलमाथि लगाएको थियो यात्रा प्रतिबन्ध। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशको पहिलो जीत। गण्डकी प्रदेशलाई 5 विकेटले हराउँदै कर्णालीले दर्ता गरेको हो पहिलो जीत। गण्डकीले दिएको 205 रनको लक्ष्य कर्णालीले 36 ओभर 5 बलमा मात्र 5 विकेट गुमाएर गरेको थियो पूरा। कर्णालीका लागि हिमांशु शाहीले अभिजित 68 रनको अर्धशतकीय इनिङ्स खेले। विपिन रावलले 49 रन जोड्दा राज शाहले 32 रन बनाए। बलिङतर्फ गण्डकीका विपिन खत्रीले 4 विकेट लिन सफल। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 42 ओभर 3 बलमा अलआउट हुँदै बनाएको थियो 204 रन। गण्डकीका लागि राहुल उपाध्यायले खेलेका थिए 53 रनको अर्धशतकीय इनिङ्स। चालू आर्थिक वर्षको सुरुदेखि स्वर्ण पदक विजेता खेलाडीहरूको रोकिएको सेवा सुविधा एवं भत्ता छिट्टै उपलब्ध गराउने खेलकुद मन्त्री दावा तामाङको प्रतिबद्धता। अखिल नेपाल फुटबल संघ एन्फाको 900 साधारण सभामा बोल्दै सेवा सुविधा एवं भत्ता छिट्टै उपलब्ध गराउने मन्त्री तामाङको भनाई। मन्त्रालयले खेलकुद क्षेत्रको विकासका लागि राष्ट्रिय खेलकुद परिषद लगायत सरकार वाला निकायसँग सहकार्य गर्ने मन्त्री तामाङको भनाई। कार्यक्रममा बोल्दै सरकारले साथ दिएमा आगामी 4 वर्षमा नेपाली फुटबल क्षेत्रलाई व्यावसायिक बनाउने एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाको दावी। शत प्रतिशत समाचार अहिलेलाई यति नै, नमस्कार।